परमेश्वरका दैनिक वचनहरू। तिमीहरूले आफ्ना सबै कुराहरू मेरो कामको लागि समर्पण गर्नुपर्छ। तिमीहरूले मलाई फाइदा हुने काम गर्नुपर्छ। तिमीहरूमा अभाव भएका कुराहरू मबाट प्राप्त गर्न सक भनेर तिमीहरूले नबुझ्ने सबै कुराहरू तिमीहरूलाई बुझाउन म तयार छु। तिमीहरूका कमी कमजोरीहरू गन्न नै नसकिने भए तापनि तिमीहरूले मबाट लाभ प्राप्त गर्न सक र तिमीहरूमा अभाव रहेको र संसारले कहिले पनि नदेखेको महिमा प्राप्त गर्न सक भनेर मेरो अन्तिम दया म तिमीहरूलाई दिँदै मैले तिमीहरूमा गर्नुपर्ने काम जारी राख्न म तयार छु। मैले यति धेरै वर्ष काम गरे तापनि कुनै पनि मानिसले मलाई चिनेको छैन। मैले कसैलाई पनि नभनेको रहस्यको कुरा म तिमीहरूलाई बताउने इच्छा गर्दछु। मानिसहरूको बीचमा म आत्मा थिएँ जसलाई तिनीहरूले देख्न सकेनन्। त्यो आत्मा जससँग तिनीहरू कहिले संलग्न हुन सकेनन्। पृथ्वीमा मेरो 3 चरणको काम संसारको सृष्टि, छुटकारा र नाशको कारण तिनीहरूको माझमा मेरो काम गर्न म तिनीहरू कहाँ विभिन्न समयमा देखा पर्छु। सार्वजनिक रूपमा होइन। छुटकाराको युगको समयमा म पहिलो पटक मानिसहरूको बीचमा आएँ। यो निश्चित हो कि म यहुदी परिवारमा आएँ। यसैले परमेश्वर संसारमा आएको पहिलो पटक देख्ने मानिसहरू यहुदीहरू नै थिए। मेरो देहधारी शरीरलाई छुटकाराको निम्ति पाप बलिको रूपमा प्रयोग गर्न मैले चाहेको कारणले नै मैले यो काम व्यक्तिगत रूपमा गरेको हुँ। यसैले अनुग्रहको युगमा मलाई पहिलो पटक देख्ने यहुदीहरू नै हुन्। मैले शरीरमा काम गरेको पहिलो पटक त्यही नै थियो। राज्यको युगमा मेरो काम भनेको विजय गर्नु र सिद्ध गर्नु हो। यसैले म फेरि मेरो गोठालाको काम शरीरमा नै गर्छु। मैले शरीरमा काम गरेको यो दोस्रो पटक हो। अन्तिम 2 चरणका काममा मानिसहरू नदेखिने र अमूर्त आत्मासँग होइन तर त्यस्तो व्यक्तिसँग संलग्न हुन्छन् जो देहमा प्रकट हुनुभएका आत्मा हुनुहुन्छ। यसैले मानिसको आँखामा म फेरि मानव बन्छु जसमा परमेश्वरको कुनै रूप र अनुभूति हुँदैन। यसबाहेक मानिसहरूले देख्ने परमेश्वर पुरुष मात्र होइन तर महिला पनि हो, जुन तिनीहरूका लागि अचम्मको र छक्क पार्ने कुरा हो। समय समयमा मेरो असाधारण कामले धेरै वर्षदेखि गरिएका पुराना विश्वासहरूलाई चकनाचुर पारेको छ। मानिसहरू छक्क पर्छन्। परमेश्वर पवित्र आत्मा अर्थात् 7 गुणा तीव्र आत्मा वा सबै कुरालाई समेट्ने आत्मा मात्र हुनुहुन्न तर एक साधारण अर्थात् अत्यन्तै साधारण मनुष्य पनि हुनुहुन्छ। उहाँ पुरुष मात्र नभएर स्त्री पनि हुनुहुन्छ। तिनीहरू उस्तै हुन् किनकि ती दुवै मानिसहरू हुन् र फरक यति मात्र हो कि एकजना पवित्र आत्माद्वारा गर्भमा आउनुभयो भने अर्को चाहिँ मानिसद्वारा। तथापि उहाँ आत्माद्वारा सिधै आउनु भएको हो। दुवैजना उस्तै हुनुहुन्छ किनकि दुवैले परमेश्वर पिताको काम गर्ने देहधारी शरीरका परमेश्वर हुनुहुन्छ। उहाँहरू बीचको फरक यही हो कि एकजनाले छुटकाराको काम गर्नुभयो भने अर्कोले विजयको काम गर्नुहुन्छ। दुवैले परमेश्वर पिताको प्रतिनिधित्व गर्नुहुन्छ तर एक प्रेम र दयाले भरिएको उद्धारक हुनुहुन्छ भने अर्को चाहिँ क्रोध र न्यायले भरपूर धार्मिकताका परमेश्वर हुनुहुन्छ। एक छुटकाराको काम सुरुवात गर्ने सर्वोच्च सेनापति हुनुहुन्छ भने अर्को विजयको काम पूरा गर्ने धार्मिकताका परमेश्वर हुनुहुन्छ। एकजना सुरु हुनुहुन्छ भने अर्को अन्त्य। एकजना पाप रहितको शरीर हुनुहुन्छ भने अर्को छुटकाराको कामलाई पूरा गर्ने
कामलाई जारी राख्ने र कहिले पनि पाप नगर्ने शरीर हुनुहुन्छ। दुवै छुट्टा छुट्टै शरीरमा बास गर्ने, छुट्टै ठाउँमा जन्म लिनुभएका र हजारौं वर्षको अन्तरमा आउनुभएका एउटै आत्मा हुनुहुन्छ। यद्यपि उहाँहरूको काम एक अर्कामा परिपूरक छ, कुनै द्वन्द्व नभएको र एउटै सासमा भन्न सकिने किसिमको छ। दुवै मानिसहरू हुनुहुन्छ, तर एउटा चाहिँ छोरा र अर्को चाहिँ शिशु छोरी हुनुहुन्थ्यो। यतिका वर्षसम्म मानिसहरूले आत्मा र मानिस अर्थात् पुरुषलाई मात्र होइन, तर मानव धारणाहरूसँग मेल नखाने धेरै कुराहरू पनि देखे। यसरी मानिसहरूले मलाई कहिले पनि पूर्ण रूपमा बुझ्न सक्दैनन्। तिनीहरूले मलाई कहिले अस्तित्वमा रहेको जस्तो त कहिले भ्रमात्मक सपना जस्तो आधा विश्वास गर्छन् र आधा शङ्का गर्छन्। आजको दिनसम्म पनि मानिसहरूले परमेश्वर के हुनुहुन्छ भनेर जान्दैनन्। के त एउटा सामान्य वाक्यमा मेरो बारेमा बताउन सक्छस्? के तैँले येशू अरू कोही नभएर परमेश्वर नै हुनुहुन्छ र परमेश्वर अरू कोही नभएर येशू नै हुनुहुन्छ भन्ने हिम्मत गर्न सक्छस्? के त साँच्चै परमेश्वर अरू कोही नभएर आत्मा हुनुहुन्छ र आत्मा अरू कोही नभएर परमेश्वर नै हुनुहुन्छ भन्ने हिम्मत गर्छस्? के त परमेश्वर देहको भेषमा आउनुभएको मानव मात्र हुनुहुन्छ भन्ने हिम्मत गर्न सक्छस्? के तमा साँच्चै येशूमा भएको स्वरूप परमेश्वरको महान स्वरूप हो भन्ने हिम्मत छ? परमेश्वरको स्वभाव र स्वरूपको बारेमा पूर्ण रूपमा वर्णन गर्नको निम्ति के त आफ्नो वाक्पटुताको प्रयोग गर्न सक्छस्? के त परमेश्वरले आफ्नो स्वरूपमा पुरुषलाई मात्र बनाउनुभयो, महिलालाई होइन भन्ने हिम्मत गर्न सक्छस्? यदि तैँले यसो भनिस् भने कुनै पनि महिला मैले चुनिएका भित्र पर्दैनन्। महिलाहरू मानव जातिको एक वर्ग हुनु त परै जाओस्। अब परमेश्वर के हुनुहुन्छ भन्ने कुरा तँलाई साँच्चै थाहा छ? के परमेश्वर मानव हुनुहुन्छ? के परमेश्वर आत्मा हुनुहुन्छ? के परमेश्वर साँच्चै पुरुष हुनुहुन्छ? के मैले गर्ने काम येशूले मात्र गर्न सक्नुहुन्छ? यदि मेरो सारको बारेमा बताउन माथिका मध्ये कुनै एउटाको मात्रै छनौट गरिस् भने त एकदमै अनजान वफादार विश्वासी हौ। यदि मैले एकपटक मात्र शरीर धारण गरेर काम गरेँ भने के त मलाई सीमित बनाउँछस्? के तैँले मलाई एक झलक हेरेर नै पूर्ण रूपमा बुझ्न सक्छस्? तेरो जीवनकालमा तैँले देखेका र भोगेका कुराहरूकै आधारमा मेरो बारेमा पूर्ण रूपमा बताउन सक्छस्? यदि मेरा दुवै देह धारणहरूमा मैले एउटै किसिमका काम गरेको भए तैँले मलाई कसरी बुझ्थिस्? के त मलाई क्रुसमा सधैँको निम्ति काँटी ठोकेर राख्छस्? के परमेश्वर तैँले दाबी गरे जस्तै साधारण हुनुहुन्छ?